ल म अब यसलाई बुझाउँछु है एकचोटि। पहिला हामीले क्यास फ्लो स्टेटमेन्ट भयो, अन्डर डाइरेक्ट मेथड भयो, पार्टिकुलर्स रुपिज पहिला सार्न दिनु न बरु। पहिला बुझाइदिन्छु नि सार्न तिमीलाई नि त हैन। सरले पढाउँदा पढाउँदै नसारेर तिमीहरूलाई। ल अब हामीले एमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भयो, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको लागि आईमा क्यास कलेक्सन फ्रम कस्टमर्स भयो। क्यास कलेक्सन फ्रम कस्टमर्समा पहिला सुरुमा सेल्स भनेपछि हामीले वस्तु बेच्यौँ, वस्तु बेचेको हुनाले पैसा आयो, पैसा आएको हुनाले के भयो प्लस भयो। अब फेरि हामीले एसेट्समा हेर्छौँ, एसेट्समा 5 वटा आइटम मध्ये एउटा आइटम अथवा दुईटा आइटम हुन सक्छ। सन्डी डेप्टर्स, एकाउन्ट रिसिभल, बिल्स रिसिभल, नोट्स रिसिभल के दिएको छ, एकाउन्ट रिसिभल दिएको छ। फर्स्ट इयरमा कति थियो 60,000 थियो, सेकेन्ड इयरमा कति भयो 40,000 भयो, डिक्रिज भयो। डिक्रिज इन एकाउन्ट रिसिभल भनेपछि यो एसेट्स हो, एसेट्स डिक्रिज भएपछि के हुन्छ प्लस हुन्छ, त्यसैले के भयो प्लस 20,000 भयो। यो दुईटा जोड्यौँ कति आयो त 2,60,000 आयो। सेकेन्डमा क्यास पेमेन्ट टु सप्लायर्समा कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भनेको जहिले पनि के हुन्छ माइनस हुन्छ। यो के हो पेमेन्ट हो, पेमेन्ट भएको हुनाले के भयो माइनस भयो, 1 लाख माइनस आयो। अब हामीले फेरि एसेट्समा हेऱ्यौँ, एसेट्समा चाहिँ स्टक वा इन्भेन्ट्री मध्ये दुईटा आइटम मध्ये एउटा आइटम दिन्छ, यसमा के दिएको छ स्टक दिएको छ। स्टक फर्स्ट इयरमा कति दिएको छ, यसमा 20,000 दिएको छ, सेकेन्ड इयरमा कति दिएको छ 40,000 दिएको छ। यो बढ्यो, स्टक 20,000 बाट 40,000 पुग्नु भनेको फर्स्ट इयरमा 20,000 थियो, सेकेन्ड इयरमा कति भयो 40,000 भयो भनेपछि बढ्यो। बढेपछि इन्क्रिज भनेर लेख्यौँ, इन्क्रिज इन स्टक कतिले बढ्यो भन्दा 20,000 ले बढ्यो। यो एसेट्स हो, एसेट्स बढेपछि के हुन्छ माइनस हुन्छ। फेरि अर्को अब लायबिलिटीमा गयौँ, लायबिलिटीमा 5 वटा आइटम मध्ये एउटा आइटम हुन सक्छ अथवा दुईटा आइटम हुन सक्छ। सनी क्रेडिटर्स, बिल्स पेबल, एकाउन्ट पेबल, नोट्स पेबल। यसमा के दिएको छ बिल्स पेबल दिएको छ, बिल्स पेबल डिक्रिज छ। फर्स्ट इयरमा कति थियो भन्दा 20,000 थियो, सेकेन्ड इयरमा कति भयो 16,000 भयो भनेपछि डिक्रिज इन बिल्स पेबल कतिले घट्यो यो 4,000 ले घट्यो। यो लायबिलिटी घटेपछि के हुन्छ माइनस हुन्छ, त्यसैले 4,000 के भयो माइनस भयो। फेरि एकाउन्ट पेबल फर्स्ट इयरमा 40,000 थियो, सेकेन्ड इयरमा कति भयो 60,000 भयो। कतिले बढ्यो त भन्दा 20,000 ले बढ्यो। इन्क्रिज इन एकाउन्ट पेबल 20,000 ले बढ्यो, 20,000 ले बढेपछि लायबिलिटी बढ्यो भने के हुन्छ प्लस हुन्छ, त्यसैले 20,000 के भयो प्लस भयो। यति जोड्यौँ कति आयो त 1,04,000 माइनसमा आयो। क्यास पेमेन्ट टु एक्सपेन्सेसमा अपरेटिङ एक्सपेन्सेस दिएको छ, अपरेटिङ एक्सपेन्सेस एडिसनल इन्फर्मेसनमा दिएको छ। यो अपरेटिङ एक्सपेन्सेस भनेको यो चाहिँ संस्था सञ्चालन गर्दाखेरि तिरेको पैसा हो, पैसा जान्छ। तर यसमा के हुन सक्छ भन्दा डिप्रिसिएसन दिएको छ भने घटाउँछ। अपरेटिङ एक्सपेन्सेस टोटल कति दिएको 50,000 दिएको, यसमा 10,000 घटाइदियौँ कति आयो त 40,000 आयो। यो डिप्रिसिएसनको नन अपरेटिङ एक्सपेन्सेस हो, अपरेटिङ मात्र राख्नुपर्छ, त्यो भएको हुनाले के गरिदियौँ लेस गरिदियौँ, 10,000 लेस गर्यौँ कति आयो त 40,000। हामीले संस्थाले पैसा तिरेको हुनाले पैसा गयो, पैसा गएको हुनाले के भयो माइनस भयो, 40,000 आयो। अब प्रिपेड दिएको छैन, आउटस्ट्यान्डिङ दिएको छैन, केही पनि दिएको छैन भने चाहिँ कति आयो त 40,000 आयो। अब इन्ट्रेस्ट पेड, ट्याक्स पेड केही पनि दिएको छैन भनेपछि ए आयो। ए भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो। अपरेटिङ एक्टिभिटिजमा 2,60,000 बाट 1,04,000 र 40,000 घटाइदियौँ कति आयो त 1,16,000 आयो। अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज गर्दैछौँ। इन्भेस्टिङ एक्टिभिटिजको लागि हामीलाई के चाहिन्छ भन्दा पर्चेज र सेल्स मात्रै चाहिन्छ, फिक्स एसेट्सहरूको पर्चेज र सेल्स मात्रै चाहिन्छ। त्यसैले अब हामीले पहिला प्लान दिएको छ, प्लानको चाहिँ के गर्यौँ यसको खाता खोल्यौँ। पहिला ओपनिङ कति दिएको छ 80,000 दिएको छ, क्लोजिङ कति दिएको छ 2,50,000 दिएको छ। फर्स्ट इयरमा कति दिएको रहेछ 80,000 दिएको छ। फर्स्ट इयरमा दिएकोलाई हामीले के भन्छौँ टु ब्यालेन्स बिडी भन्छौँ। सेकेन्ड इयरमा दिएकोलाई बाई ब्यालेन्स सिडी भन्छौँ। 2,50,000 भयो। यो क्वेसनमा एडिसनल इन्फर्मेसनमा के दिएको छ भन्दा अपरेटिङ एक्सपेन्सेसमा 10,000 जोडिएको छ डिप्रिसिएसन भनेपछि यो डिप्रिसिएसन यहाँ राख्छौँ, यो 10,000 भयो। यसले बेचेको छैन, नबेचेपछि गेन पनि भएन लस पनि भएन,
यो दुईटा जोड्यौँ कति आयो 2,60,000 भयो। क्रेडिटमा चाहिँ कति रहेछ 2,60,000 रहेछ। डेबिटमा पुगेन, नपुगेपछि के रहेछ त भन्दा डेबिटमा पुगेन भने पर्चेज भनेर थप्छौँ, कति पुगेन भन्दा 1,80,000 पुगेन। यही पर्चेज यहाँ लिएर राख्छौँ। पर्चेज अफ प्लान कति रहेछ 1,80,000 माइनस रहेछ। अब अर्को फर्निचर पनि दिएको छ। फर्निचर फर्स्ट इयरमा कति दिएको थियो भन्दा फर्स्ट इयरमा 80,000 दिएको थियो। सेकेन्ड इयरमा कति दिएको छ 50,000 दिएको छ। 80,000 बाट 50,000 घटाइदियो कति आयो 30,000 आयो। 30,000 मा फर्निचर तलपट्टि एडिसनल इन्फर्मेसनमा के भने दिएको छ प्रफिटमा बेच्यो भने दिएको छ। 30,000 पर्नेलाई 10,000 नाफा खाए कति बेच्यो त 40,000 मा बेचेको रहेछ। फेरि इन्भेस्टमेन्ट फर्स्ट इयरमा कति दिएको छ 80,000 दिएको छ। सेकेन्ड इयरमा कति दिएको छ 20,000 दिएको छ। कति बाँकी रह्यो त्यसको बुक भ्यालु भनेको 60,000 बाँकी रह्यो। 60,000 बुक भ्यालु रहेको ठाउँमा 10,000 चाहिँ के रहेछ भन्दा यो लसमा बेचेको रहेछ। लसमा बेचेपछि कति बेच्यो भन्दा 50,000 मा बेच्यो। बेचेपछि दुईटा प्लस भयो, किनेपछि के भयो माइनस भयो। यति जोड्यौँ के आयो त भन्दा क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यसको टोटल कति रहेछ 90,000 रहेछ। अब हामीले सी गर्दैछौँ क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भयो। ल यति सारम त्यसपछि म भन्छु। साह्रै सिधेसी सिद्धियो भनौँ है।
साह्रै सिद्धियो सिद्धे सर मेरो त हो सबै सिद्धे कि बाँकी छ कि के छ सकिसक्यो खै सर बोल्नुहुन्न ल साह्रै बोल्ने सिद्ध नै म र सुजन मात्रै होला हो होला होला ठिक छ नि बोल्न पर्छ बाबु बाबु नानी अरूको सिद्धे अरू त सबै अब नबोलेपछि माइक अफ छ भिडियो अफ छ कहाँ हो कहाँ हो। सर सुतिर होला सक्यो सर ल बल्ल बोल्यो को बोल्यो ल भर्खर ल भन्ने यतिकै दिदी बोल्नु भयो ल अब हामीले ल सुनौँ है एकछिन मेरो दिदी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा म यहाँ लेख्छु है यतापट्टि किन भन्दा यसमा अलिकति नियम छ यो मिले कि मिलेर थाहा हुन्छ त्यो भएर मैले यतापट्टि लेखेँ है ल पहिला अब यसको लागि लाइबिलिटीमा जान्छौँ सिधै हेरौँ त पहिला सेयर क्यापिटल फर्स्ट इयरमा कति दिएको छ 2 लाख दिएको छ सेकेन्ड इयरमा कति दिएको छ 2,40,000 दिएको छ यो लाइबिलिटी हो लाइबिलिटी बढ्यो त्यसैले इन्क्रिज इन सेयर क्यापिटल भनेर लेख्यौँ लाइबिलिटी बढेपछि के हुन्छ प्लस हुन्छ कतिले प्लस भयो 40,000ले बढ्यो पहिला फर्स्ट इयरमा कति थियो 2 लाख थियो सेकेन्ड इयरमा कति भयो त भन्दा 2,40,000 भयो कतिले बढ्यो भन्दा 40,000ले बढ्यो यो इन्क्रिज इन सेयर क्यापिटल कतिले बढेको रहेछ 40,000ले बढेको सर क्यामेरा एडजस्ट गर्नु न राम्रोसँग देखिकै छैन देखिएन ल देखियो कि देखिएन झन् टल्कियो सर ए त्यो त्यसो क्यामेरा एडजस्ट गर्नु न म यतै उ गर्छु त्यसो भए यहीँ मेट्छु है त मैले यहीँ माथि लस्करै लेख्दै हुन्छ। जाऊँ है त ल यहाँ एउटा कुरा थियो त्यो भएर अब केही भएन अब प्रत्यक्ष पढ्दाखेरि ट्याक्क भनौँ न अब यहाँ बुझ्यो भने बुझिहाल्यो नभए प्रत्यक्ष पढ्दाखेरि भनौँ ल है यहाँ यो ट्याक्कै एन्सर थाहा हुन्छ यो मिल्यो कि मिलेन भन्ने कुरा ए यहाँ हामीले लेखिहाल्यो हामी सर हामी भनिहाल्छौँ नि के ल रहेछ ठिक छ भनेर ठिक छ ठिक छ त्यो ल सेयर क्यापिटल कतिले बढेको अरे इन्क्रिज इन सेयर क्यापिटल 40,000ले इन्क्रिज इन बढेको सेयर क्यापिटल 40,000ले बढेको पहिला फर्स्ट इयरमा कति थियो 2 लाख थियो सेकेन्ड इयरमा कति भयो 2,40,000 कतिले बढ्यो त 40,000ले बढेको होइन लाइबिलिटी बढ्यो भने के हुन्छ प्लस हुन्छ त्यसैले 40,000 के भयो प्लस भयो अब सेयर प्रिमियम होला तलपट्टि हेरौँ त सेयर क्यापिटल भन्दा तल सेयर प्रिमियम फर्स्ट इयरमा कति थियो 20,000 थियो सेकेन्ड इयरमा कति पुग्यो 24,000 पुग्यो इन्क्रिज इन सेयर प्रिमियम कतिले बढ्यो 4,000ले बढ्यो यो पनि के भयो प्लस भयो लाइबिलिटी बढेपछि के हुन्छ प्लस हुन्छ त्यसैले सेयर क्यापिटल पनि बढेको रहेछ सेयर प्रिमियम पनि के रहेछ बढेकै रहेछ अब डिबेन्चर हेरौँ त फर्स्ट इयरमा कति थियो 40,000 थियो सेकेन्ड इयरमा कति छ 20,000 छ यसलाई डिक्रिज लेख्न पाइँदैन डिक्रिजको सट्टा हामीले के गर्छौँ रिडेम्सन लेख्छौँ रिडेम्सन अन डिबेन्चर कतिले घटेछ 20,000ले घटेछ यो 20,000 के भयो माइनस भयो घटेपछि यो हामीले चाहिँ बुवा आमालाई बोलाउँदाखेरि ओ बुवा आमा यता आउनु भन्छौँ कि बुवा आमा यता आउनु भन्छौँ त भन्दा हामीले सम्मानपूर्वक बोल्न पर्ने भएको हुनाले यसलाई के भन्छौँ रिडेम्सन भन्छौँ रिडेम्सन अन डिबेन्चर कतिले घट्यो 20,000ले घट्यो डिक्रिज लेख्न हुँदैन कति रहेछ 20,000ले घट्यो तलपट्टि सर सेयर डिक्रिज हुँदा पनि रिडेम्सन भन्ने हो सेयर डिक्रिज हुँदा पनि रिडेम्सनै भन्ने हो अब तलपट्टि हेरौँ त रिडेम्सन अन डिबेन्चर प्रिमियम हुन सक्छ तलपट्टि कतै दिएको छ रिडेम्सन अन डिबेन्चर प्रिमियम दिएको छैन केही पनि गर्न परेन अब डिभिडेन्ड पेड निकाल्नै पर्छ भने डिभिडेन्ड पेड क्वेसनमा छँदै छैन डिभिडेन्ड पेड निकाल्न पर्यो भने
डिभिडेन्ड पेड निकाल्नको लागि नेट इन्कम हुन्छ। नेट इन्कम भनेको इन्कम स्टेटमेन्टको इन्कम स्टेटमेन्टमा कति दिएको छ तलपट्टि हेरौँ त। नेट इन्कम फर द इयर सेकेन्ड इयरमा कति दिएको छ 90,000 दिएको छ। हजुर सर सर त्यो इन्क्रिज इन सेयर प्रिमियम भनेको 4,000 हो त्यो। सेयर प्रिमियम 4,000 हो। भयो सर नेट इन्कम कति दिएको रहेछ 90,000 दिएको छ। अब ब्यालेन्स सिटमा नेट इन्कम भने त दिएको छैन। के भने दिएको छ त भन्दा रिटेन अर्निङ भने दिएको छ। ओपनिङ रिटेन अर्निङ जोड्यो। ओपनिङ रिटेन अर्निङ ओपनिङ छुट्टै छुट्टै चार्ट गर्ने कि त्यही चार्टमा लेख्ने हो? छुट्टै चार्ट हो बाबु, यो वर्किङ नोट हो, यो रफ हो। ए ओपनिङमा कति दिएको छ 40,000 दिएको छ। 40,000 जोड्यौ, यो 90,000 मा 40,000 जोड्यौ। क्लोजिङ घटाइदिन्छौँ। क्लोजिङ रिटेन अर्निङ घटाइदियौ। क्लोजिङ रिटेन अर्निङ कति दिएको छ किताबमा भन्दा 60,000 हो क्या होइन? हेरौँ त किताब यतापट्टि हेर्दाखेरि यहाँ उ पो हुँदो रहेछ 60,000 हो। 60,000 रहेछ। कति आयो त 70,000 आयो। यसलाई हामीले के भन्छौँ डिभिडेन्ड पेड भन्छौँ। डिभिडेन्ड पेड कति आयो त 70,000 आयो। अब यहाँ लेख्यौँ डिभिडेन्ड पेड कति रहेछ। डिभिडेन्ड पेड कति रहेछ 70,000 रहेछ। 70,000 के भयो माइनस भयो। अब अरू केही पनि दिएको छैन। यसलाई जोड घटाउ गर्ने टोटल कति आउँछ त हेरौँ त। यो 40 मा भनेपछि त माइनसमा पो आयो त। 40 भनेपछि 46,000 हो। यो यति जोड्दा 40 मा 4 जोडे 44 भयो। 44 मा 20 र 90 घट्यो कति बाँकी 46,000। अब नेट क्यास चेन्जेस निकाल्न पर्छ। नेट क्यास चेन्जेस भनेको ए प्लस बी प्लस सी। ए भनेको कति आएको हेरौँ त 1,16,000 आएको। मेटेर हिँड्छ के भएर हिँड्छ 1,16,000 1,16,000 जोड्ने दुईटा घटाइदिने हेरौँ त। 1,16,000 मध्ये 1,16,000 मा यो त माइनस छ। माइनस भएपछि के भयो 90,000 माइनस भयो। माइनस 46,000 गर्यौँ कति आउँछ त यहाँ लेख्न पर्यो। 1,16 मा 90 र 46 भनेपछि कति आयो 20,000 माइनसमा आउँछ ल 20,000 आउँछ बाबु। ल माइनस 20,000। ल माइनस 20,000। अब यो एन्सर मिल्यो कि मिलेर भनेर थाहा हुन्छ। ल हेरौँ है त। एड ओपनिङ क्यास एड ब्याङ्क। मलाई क्लोजिङ अहिले नभनौँ। ओपनिङ त्यहाँ कति दिएको छ फर्स्ट इयरमा कति दिएको छ भनौँ त। क्यास एड ब्याङ्क कति दिएको छ फर्स्ट इयरमा 40,000। ओपनिङ कति दिएको छ सर हो क्यास एड ब्याङ्क फर्स्ट इयरको 40,000 हो। हजुर यो प्लसमा छ यो माइनसमा छ भनेपछि घटेर 20,000 क्लोजिङमा छै छैन हेरौँ त। क्लोजिङ क्यास एड ब्याङ्क भन्ने छै छैन। क्लोजिङ छ। क्यास एड ब्याङ्क यो 20,000 छ भने मिल्यो। हामीले गरेको मिल्यो होइन भने बिग्रियो। त्यसैले क्यास एड ब्याङ्क क्लोजिङमा 20,000 छ भने मिल्यो। कुन अवस्थामा भन्दा नेट क्यास चेन्जेसमा जोड्ने घटाउने गर्यो भने ओपनिङ जोडेर त्यहाँ भएको क्लोजिङ आयो भने मिल्यो होइन भने बिग्रियो। यति यसको एन्सर हेरौँ त। जस्तै हामीले नेट क्यास चेन्जेस आयो नि ए प्लस बी प्लस सी गर्दा माइनस 20,000 आयो। यो त बुझ्यौ 20,000 भयो। एड ओपनिङ क्यास एड ब्याङ्क भनेर दिएकोलाई त्यहाँ किताबमा दिए पक्कै पनि हेरौँ त। एसेट्समा दिएको छ क्यास एड ब्याङ्क फर्स्ट इयरको राख्ने कति 40,000 दिएको छ हो कि होइन। यो 20,000 माइनस छ यो प्लस 40,000 छ
घट्यो कति बाँकी रहेछ प्लस 20,000 बाँकी 20,000 रह्यो कि रहेन अब रह्यो। अब तिमीले 40,000 जोडेको ठाउँमा उतापट्टि क्लोजिङ भने सेकेन्ड इयरको 20,000 छैन त हो त्यो 20,000 यहाँ भएपछि त्यहाँ पनि हुनुपर्छ त्यहाँ छ भने मिल्यो होइन भने हामीले गरेको बिग्रिन्छ त्यस्तो हुन्छ ए बुझ्यौ बुझ्यो सर ल कुनै कन्फ्युज छैन यसमा नट एट अल ल। केही बिर्से भने चाहिँ सोधौँला सर अहिले अहिले चाहिँ त छैन त्यस्तो अहिले लिङ्क त्यही पठाइदिन्छु तिमीहरूको ग्रुपमा